असल कर्म गर्ने हिम्मत छैन भने खराब काम गर्ने अधिकार पनि तिमीलाई छैन। नमस्कार दर्शकहरू, यहाँलाई स्वागत छ। उपस्थित छु म दीपक। सङ्खुवा सभा चैनपुर पोखरीको दाई हुनुहुन्छ निमा लाक्पा शेर्पा। निमा लाक्पा शेर्पा जुन अवस्थामा, जुन हालतमा हुनुहुन्थ्यो, वास्तवमा उहाँ एकमात्र छोरो र एउटा मात्र छोरो, त्यसमा पनि उहाँ प्यारालाइसिस भएर ढालिसके पश्चात, दाहिने हात र दाहिने खुट्टा नचल्ने भइसके पश्चात उहाँ काठमाडौँ आइपुग्नु भएको थियो र उहाँको अहिले निरन्तर रूपमा उपचार भइराखेको छ, थेरापीहरू चलिराखेको छ, बिस्तारै उहाँको स्वास्थ्यमा सुधार भइराखेको छ। घरको मूल मान्छे, आफ्नो श्रीमती, साना साना बालबालिकाहरूलाई हेरविचार गर्नुपर्ने, वृद्ध आमा बुवालाई हेरविचार गर्नुपर्ने छोरा ढलिसके पश्चात बिजोग अवस्थामा हुनुहुन्थ्यो र उहाँहरू काठमाडौँसम्म आइपुग्नुभयो र उहाँहरूको उपचार अहिले भइराखेको छ। यसै क्रममा उहाँलाई सहयोग प्राप्त भएको छ, 59,538 रुपियाँ रहेको छ र यो रकम चाहिँ जापानबाट प्राप्त भएको छ। यो पठाउनु हुने पेमा नुरी शेर्पा, अर्थात् उहाँले चाहिँ आफ्नो फेसबुक नाम चाहिँ डुकु थिमी भनेर उहाँले राख्नुभएको छ। उहाँ लगायत उहाँका साथीहरूको टिमले चाहिँ यो रकम पठाउनु भएको छ। यो रकम चाहिँ म यहाँलाई अहिले हस्तान्तरण गर्न चाहन्छु। यो रकम पाइरहँदाखेरि धेरै लामो समयदेखि तपाईँहरूको भेटघाट पनि थिएन, होइन? अनि आजको दिनमा यो दुःखद घडीमा उहाँले तपाईँहरूलाई पठाइदिनु भएको छ। दाई के भन्न चाहनुहुन्छ उहाँलाई? त्यसले भेटमा राम्रो भयो, फोनमा भेट भयो, मलाई धेरै धेरै माया लाग्यो, राम्रो लाग्यो मलाई त अहिले मलाई छिटो छिटो यसो यो मेरो जिन्दगीले यसो चाहिँ यस्तो नहोस् भनेर चाहिँ सबैले म माया यस्तो भाग्य रुसु चाहिँ यस्तो नहोस् है रुसु र भनेर मलाई भन्थ्यो। सबैलाई तपाईँको यो दुःखद घडीमा, यो अभाव अप्ठ्यारो भएको बेलामा उहाँहरूले मद्दत गर्नुभएको लागि तपाईँ खुसी हुनुहुन्छ। तपाईँको हृदयदेखि नै उहाँहरू सबैलाई धन्यवाद छ भन्ने कुरा दाइले व्यक्त गर्नुभएको छ, होइन? म अहिले पनि यो गाउँ जिन्दगीमा लगाओस् कसै पनि र उहाँ अलिकति उहाँको जिब्रोहरू पनि त्यति लागेको छैन, अझै पनि क्लियरिटी, शब्दमा क्लियरिटी पनि छैन। अनि गाउँमा अत्याधिक दुःखद परिस्थितिमा हुनुहुन्थ्यो र यो दुःखद परिस्थितिमा यहाँहरूले गर्नुभएको मद्दत सहयोग चाहिँ साह्रै नै महत्त्वपूर्ण छ। तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ सबै सहयोगीहरूलाई, पेमा नुरी लगायत उहाँका टिमलाई? चुजु टसिडीले चुजु अब कत धेरै वर्ष भयो भेट पनि नभएको छु, तपाईँले सहयोग गर्नुभयो अब यसरी बिरामीलाई, अब तपाईँले यसरी भिडियोमा लगाएपछि त तपाईँले थाहा पाउनुभएको मेरो श्रीमानलाई उपचारमा यहाँ काठमाडौँमा उपचार गरिरहेछु चुजु। यो पैसा हामीले खायो भनेर नसम्झिँदैछु चु, म बिरामीले उपचार गर्दैछु। मेरो श्रीमानलाई अहिले धेरै अस्थिभन्दा धेरै ठिक हुँदैछ, अब सकेसम्म म उपचार गर्छु चुजु। तपाईँले धेरै धेरै धन्यवाद चुजु, धेरै धेरै धन्यवाद चुजु। तपाईँले भेट नभएको चाहिँ कति वर्ष जति भयो? भेट नभएको त होला 5-6-7 वर्ष नै, 6-7 वर्ष नै भयो चुजु। तपाईँले यसरी अब फेसबुकमा बोलेर यसरी अहिले फोटो हेर्दा मैले देखेको मैले नभए थाहा छैन, देखेको छुइनँ मैले 5-6-7 वर्ष नै भयो चुजु। तर तपाईँले यसरी सहयोग गरेर पठाइदिनु भयो चुजु, धन्यवाद। र ठिक छ, र विशेष गरेर उहाँहरूलाई सहयोग गर्नुहुनेमा धेरै व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको नाम पनि लिइहालौँ। विशेष गरेर शालिग्राम भण्डारीजी हुनुहुन्छ, सुक बहादुर गुरुङ नवलपरासीबाट हुनुहुन्छ, शालिग्राम भण्डारी गुल्मीबाट, त्यस्तै गरी सङ्गीता मास्के, धर्मदेवी कुन्ताङ सङ्खुवा सभा, लाक्पा दोर्जी शेर्पा खुसबु पासाङ लामो गाउँपालिका सोलुखुम्बुबाट, नवीन दाहाल पाँच
पाँच खपन नगरपालिका सङ्घ सभाबाट फुर्बा छिरिङ शेर्पा तेम्थाङ तेम्बाथाङ सिन्धुपाल्चोकबाट शर्मिला लामा थानकोट काठमाडौँबाट रमेश भुयाल नुवाकोट पेम्बा शेर्पा सोलुखुम्बु चुडामणि काफ्ले भद्रपुर झापाबाट विश्वराज अधिकारी नुवाकोटबाट नवीन कटुवाल पाख्रीबास धनकुटाबाट विनोद कार्की खोटाङबाट त्यस्तै गरी सुदन थापा शिवपुरी सुन्दरदेवी नुवाकोटबाट लक्ष्मण साउद अछामबाट सुरेश घिमिरे खोलडुङ्गाबाट पूजा कार्की खोलडुङ्गा आकी गौतम मोरङ सुभाष प्रसाद लोहानी मोरङ कुमार वन सोलुखुम्बु छुके शेर्पा उदयपुर रोहित थापा उदयपुर योगेन्द्र गर्तिमर अर्घ खाँची याङजी शेर्पा सोलुखुम्बु दावा शेर्पा भोजपुर र खेमराज पौडेल चितवनबाट उहाँहरूले मद्दत गर्नुभएको छ र विशेष गरेर पेमानुरी शेर्पा डुकु थिमी उहाँले यो सबै संयोजनकारी भूमिका निर्वाह गर्नुभएको छ र उहाँले रञ्जन शेर्पाको लागि पनि उहाँको व्यक्तिगत तर्फबाट 5,000 पठाउनु भएको छ र उहाँ यस्ता धेरै अभियानहरूमा डुकु थिमीजीले धेरै मद्दत गरिरहनु भएको छ धेरै अभियानहरू यहाँले गर्नुभएको छ वास्तवमा जापानमा व्यस्त समय छ अत्यन्त समय कम्ती छ र पनि यस्ता पीडितहरूको लागि यस्ता दुःखीहरूको लागि यहाँले जुन किसिमको काम गरिरहनु भएको छ यो सर्वोत्कृष्ट कार्यमा सहभागी बनिदिनु भएको लागि हामी हृदयदेखि आभार प्रकट गर्न चाहन्छौँ भनेदेखि सम्पूर्ण टिम पेमानोरीको सम्पूर्ण टिम जसले सबै मिलेर यसको कलेक्सन गर्नुभयो सबै मिलेर उहाँको दुःखमा मलमपट्टि गरौँ उहाँको दुःखमा हातमा हात काँधमा काँध गरौँ भनेर सहायता गर्नुभएको छ हामी हृदयदेखि नै यो कामको उच्च मूल्याङ्कन गर्दै सम्मान व्यक्त गर्न चाहन्छौँ वास्तवमा उहाँहरू सङ्खुवा सभाको जुन पोखरीमा बसोबास गर्ने चैनपुर पोखरीमा बसोबास गर्ने साँच्चै नै पीडित हुन् साँच्चै नै दुःखी हुन् र यस्तो दुःखीहरूको लागि तपाईँहरूले सम्झना गरिदिनु भयो अनि सम्झना गरेर उहाँको उपचारको लागि यसरी सहयोग पठाउनु भयो हामी यसको तारिफ गरेर शब्दमा हामी कहिले पनि सक्दैनौँ वास्तवमा भन्ने हो भनेदेखि उहाँ श्रीमती हुनुहुन्छ उहाँको श्रीमती बालबच्चाहरू छन् उहाँ गाउँमा बिजोग अवस्थामा छन् पढाइ लेखाइका कुराहरू कति गाह्रो होला उहाँहरू काठमाडौँमा उपचार गरिरहनु भएको छ र यस्तो कठिन परिस्थितिको परिवारको लागि गर्नुभएको यो मद्दत साँच्चै नै यो डाइरेक्टली तपाईँहरूको प्रत्यक्ष रूपमा तपाईँहरूले ईश्वरलाई गर्नुभएको सेवा हो पक्कै पनि यो तपाईँहरूले गर्नुभएको यो सर्वोत्कृष्ट कार्यको लागि हामी आभार प्रकट गर्न चाहन्छौँ नमस्कार।